विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार र सरकारले स्थानीय तहको निर्वाचनको तिथिमिति अब तय गर्ने अवस्थामा पुगेको छ। हिजो बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र निर्वाचन आयोगका पदाधिकारीहरूसँग बृहत छलफल भएको थियो। त्यो छलफलले चाहिँ जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर एक खाले सहमति भएको अवस्था पनि रहेको छ। जेठ 5 मा स्थानीय तहको जुन निर्वाचित जनप्रतिनिधिहरूको जुन कार्यवधि सकिँदैछ त्योभन्दा अघि एक दिन अघि नै निर्वाचन गर्ने भनेर एक खाले सहमति छुटेको भनिएको छ। त्यसो त पछिल्लो समय राजनीतिक दलहरूले आफ्नै धारणाहरू सार्वजनिक गर्दै आइराखेका छन्। प्रमुख प्रतिपक्षी दल र संसदमा सबभन्दा ठुलो दलको हैसियत राखेको नेकपा एमाले छिटो तिथिमिति तय गर भनेर लामो समयदेखि भन्दै आइरहेको छ। यो जुन निर्वाचन धकेल्न खोज्यो यो सरकारले भन्ने कटाक्ष पनि गर्दै आइरहेको छ भने कता कता अब अर्ली इलेक्सनमा जाने हो कि भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि अलिकति अभिव्यक्ति प्रस्तुत गर्नुभएको थियो कि अब चाहिँ साँच्चै यो जेठ 4 मा स्थानीय तहको निर्वाचन हुन्छ अथवा एउटा राष्ट्रिय मुद्दाको रूपमा रहेको छ, एमसीसीको विषय चर्को रूपमा रहेको छ जुन सरकारको नेतृत्व गरिरहेको छ। यति बेला नेपाली कांग्रेसले चाहिँ जसरी हुन्छ यसलाई पास गर्नुपर्छ भन्ने मनसाय राखिरहेको छ भने अन्य राजनीतिक दलहरूमा चाहिँ विभिन्न खाले अन्तर्विरोधहरू रहेका छन्। कसैले ठिकै छ पास गर्नुपर्छ भन्ने जस्ता आशयहरू व्यक्त गरिराखेका छन्, कसैले हैन यसलाई चाहिँ विभिन्न बुँदाहरू छन् त्यसलाई संशोधन गरेर मात्रै अघि बढ्नुपर्छ भन्ने अभिव्यक्ति पनि राखिरहेका छन्। र आज सोनाम लोछार पनि रहेको छ। यिनै सन्दर्भमा केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ इन्द्रबहादुर थिङ जो माओवादी केन्द्र बागमती प्रदेशका सचिव हुनुहुन्छ र तामाङ राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सोनाम लोछार आज यहाँलाई शुभकामना। हजुर, म तपाईँको यस टेलिभिजन मार्फत सम्पूर्ण सोनाम लोछार मान्नुहुने जनसमुदायप्रति हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट र के अरे तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। के छ नेपालमा जनजातिको अवस्था अहिले? हैन, यो खास गरिकन नेपालको आदिवासी जनजातिहरूले आफूले जसरी परिवर्तन, जसरी समावेशी समानुपातिकताको विषय सोचिरहेको थियो, एक प्रकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आन्दोलनमा सहभागी थियो। माओवादी जनयुद्धले त्यो भावनाहरूलाई पनि क्यारी गर्दै जसरी समावेशी सिद्धान्तलाई अगाडि सार्यो, त्यस अन्तर्गत देशमा एक प्रकारले समावेशी समानुपातिकताको सिद्धान्त स्थापित भएको छ र आदिवासी जनजातिहरूले जसरी सोचेको ठ्याक्कै त्यही मुताबिक त भयो भन्न अलि मिल्दैन र पनि सापेक्षिक हिसाबले आदिवासी जनजाति आन्दोलनले यो ओल्डमा चाहिँ के छ भने इन्क्लुसिभ डेमोक्रेसीको कुरा आयो नि। पहिला चाहिँ अब कम्पिटिटिभ डेमोक्रेसी थियो। त्यो कम्पिटिटिभ डेमोक्रेसीले चाहिँ सबै वर्ग, क्षेत्र, समुदाय र सबै भावनाहरूको चाहिँ समान ढङ्गले चाहिँ सम्बोधन गर्न सकेन भन्ने भइसकेपछि नै अलि बढी नेपालमा इन्क्लुसिभ डेमोक्रेसीको कुरो उठायो र यो इन्क्लुसिभ डेमोक्रेसी चाहिँ अहिलेको सन्दर्भमा ओल्डमा चाहिँ एक प्रकारले चाहिँ हुनुपर्छ भन्ने मान्यताहरू जताततै फैलिरहेछ। नेपालको सन्दर्भमा सापेक्षिक हिसाबले यो आदिवासी जनजातिहरूले एउटा उपलब्धि हासिल। तर यहाँहरूको दल जुन छ नि नेकपा माओवादी केन्द्रले त विशेष गरी जनजातिहरूको मुद्दाहरूलाई पनि उठाएर जुन 10 वर्ष सशस्त्र द्वन्द्व पनि गर्यो, संस्थागत हुन सक्यो कि सकेन यहाँले सोचे अनुसारको? हामीले जुन अनुपातमा सोचेको थियो त्यही अनुपातमा 100% स्थापित भयो भन्ने कुरा, सम्बोधन भएको भन्ने कुरामा हामी स्पष्ट छैनौँ। किनभने हाम्रा संविधान निर्माणको क्रममा हाम्रो छुट्टै प्रकारको अब्जेक्सनहरू थियो, छुट्टै खालको चाहिँ नोट अफ डिसेन्टहरू पनि थिए। त्यो नोट अफ डिसेन्ट चाहिँ संविधान निर्माणको क्रममा त्यही संविधानमा माओवादीको तर्फबाट यो विषय जस्तै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अथवा शासकीय स्वरूपको कुराहरू, समावेशी समानुपातिकताको कुराहरू, पहिचानका कुराहरू, संघीयताको स्वरूपका कुराहरूमा पनि माओवादीको केही फरक मतहरू थिए। त्यो चाहिँ संविधानमा उल्लेख गरेर जाने अथवा त्यो फरक मतलाई यथावत राखेर जाने भन्ने कुरा माओवादी दृष्टिकोण जो थियो त्यो यथावत छ। त्यही दृष्टिकोणमा माओवादी अहिले पनि दृढ छ। हजुर, यहाँहरूको अलिकति आक्रोश चाहिँ खसारीप्रति रहन्छ क्या? यो किन अब समाप्त भएन? होइन, त्यस्ता धारणाहरू पनि ठाउँ ठाउँमा अलिअलि आयो। हेर्नुहोस्, त्यो वास्तवमा सही होइनन्।
किनभने यो देशमा जति पनि समुदायहरू छन् त्यो सबै समुदायको जातीय अथवा सामुदायिक जनसाङ्ख्यिक अनुपातको आधारमा राज्यका सबै तहमा चाहिँ सहभागी हुनुपर्छ भन्ने कुरा त कुनै एउटा समुदायप्रति आक्रोशको कुरा होइन नि। त्यसो त यहाँले तामसालिङ राज्यकै परिकल्पना गर्नु भएको थियो, त्यो हिसाबले जाँदै गर्दाखेरि जातीय राज्यको त्यो जातीय राज्यको कुरा थिएन, त्यो पहिचानको कुरा थियो। किनभने यो काठमाडौँ उपत्यकाको वरिपरि रहेका तामाङ समुदाय जसको घना रूपमा बसोबास छ, जसको आफ्नै ऐतिहासिक पहिचानहरू छ, भाषिक निरन्तरताहरू छन्, भौगोलिक निरन्तरताहरू छन्, त्यही प्रकारले ऐतिहासिक उसको भूखण्डको रूपमा चाहिँ परिचित छ। त्यो भूगोलमा जुन समुदाय बसोबास गर्छ उसको पहिचान आउने गरी चाहिँ त्यो राज्यको नामकरण गरिदिउँ, त्यो प्रदेशको नामकरण गरिदिउँ, त्यहाँ उसको आफ्नो राष्ट्रियताको चाहिँ बोध हुन्छ, त्यो राष्ट्रियता झल्किन्छ भन्ने कुरा हामीले गरे हो। त्यो कुरा गर्दै गर्दाखेरि अरू कसैलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नुपर्छ अथवा खस आर्यलाई चाहिँ त्यहाँबाट चाहिँ अलिक फरक पार्नुपर्छ, अन्त लानुपर्छ, उनीहरूको त्यहाँ कुनै पनि प्रकारको स्थान हुँदैन भन्ने ढङ्गले जसरी ठाउँ ठाउँमा व्याख्या र परिभाषाहरू कतिपय राजनीतिक दलले कतिपय मान्छेहरूले व्यक्तिगत रूपमा पनि परिभाषित गर्न खोज्यो, त्यो गलत थियो। माओवादीले बुझाउन खोजेको चाहिँ के हो भने सबै समुदाय, जस्तो अहिले भर्खर मधेसले त आफ्नो पहिचान सहितको प्रदेशको नामकरण त गर्यो नि त। हामी मधेस समुदाय यहाँ बस्दछौँ, हाम्रो भाषिक निरन्तरता छ, सांस्कृतिक निरन्तरता छ, हाम्रो चाहिँ सघनता छ त्यहाँभित्र, त्यसकारण हाम्रो पहिचान आउने खालको चाहिँ यो प्रदेशको नामकरण हुनु पर्यो भनेर तराईका साथीहरूले भन्नुभयो, त्यही अनुसार भयो। यो प्रदेश अहिले हामी जसलाई बागमती प्रदेश भन्छौँ त्यो चाहिँ यहाँको समुदायको घनत्वको आधारमा, यहाँको ऐतिहासिक निरन्तरताको आधारमा, पहिचानको आधारमा र यहाँको आन्दोलनको पनि आधारमा कमसेकम तामसालिङ नभए पनि यहाँ त नेवार र तामाङ बस्छन् र नेवार र तामाङ मात्रै बस्छ भने पनि होइन, फेरि बस्न त अरू पनि बस्नुहुन्छ। अब गुरुङ, राई, लिम्बू, शेर्पा सबै र पनि यसको ऐतिहासिक सम्बन्ध चाहिँ योसँग छ, यो भाषा, यो संस्कृति, समुदाय र मनोविज्ञानसँग छ। त्यसकारण यसको नाम चाहिँ यो राखौँ भनेर हाम्रो पार्टीले प्रस्ताव गरे हो। सबै राजनीतिक दलको बिचमा त्यो सहमत हुन सकेन, त्यो अगाडि बढ्छ। अब अलिकति राजनीतिक विषयवस्तुमा केन्द्रित हौँ है। अब स्थानीय तहको निर्वाचन हुने पक्कापक्की भयो होइन त, जेठ 4 मा हुन्छ। सबै स्थानीय तहहरूको कानुनी रूपमा संविधान र कानुन बाजियो भनेर संविधानभित्र कानुन विज्ञहरूले पनि भनिरहेको अवस्था थियो। अब चाहिँ त्यो अब्जेक्सन आउँदैन होइन? नेपालमा धेरै परिघटनाहरू त्यस्ता छन्। नेपालको राजनीतिक दलहरूको बिचमा एक प्रकारको हाई लेभलको उच्च प्रकारको सहमति भइसकेपछि कानुनी प्रावधान, त्यो यहाँहरू राजनीतिक रूपमा सहमति जुटाएपछि कानुनलाई चाहिँ नि होइन, त्यसो होइन, संविधानलाई जे पनि गर्नुपर्छ भन्ने संशोधन गर्न मिलिहाल्छ, जे पनि गर्न आवश्यकताको आधारमा तात्कालीन आवश्यकताको कुरा हो नि त, गाँठो त फुकाउनु पर्यो नि त। राजनीति त समस्याको समाधान गर्नु हो। यहाँहरूले नै संविधान बनाएको, यहाँहरूले कानुन बनाएको, यहाँहरूले कस्तो बाजिने कानुन र संविधान बनाएको? होइन, त्यो कानुन बनाउने क्रममा अब हुबहु सम्पूर्ण रसो दीर्घ सबै कुरा त एकैचोटि हेर्ने कुरा थिएन, अथवा त्यो होला। तर मूल रूपमा चाहिँ अहिले 5 दलीय गठबन्धन, कांग्रेस सहित कांग्रेस, माओवादी, यस लगायतका 5 दलीय गठबन्धनको बिचमा स्थानीय चुनाव नै पहिला गर्ने भन्ने जुन प्रकारको सहमति अस्ति भयो, त्यो सहमतिको जगमा टेकेर फेरि अब चाहिँ अब स्थानीय निकाय निर्वाचन गर्ने कुरामा निर्वाचन आयोगले पनि एक प्रकारको इच्छा जाँगर तीव्र रूपमा देखायो। त्यो कुरामा चाहिँ अहिले सरकारले चाहिँ जाँगरहरी कम देखाएको थियो, प्रतिपक्षी दल नेकपा एमाले र निर्वाचन आयोगले अलिकति बढी पेल दिएर पेलेको कारणले त्यस्तो भएको होइन। सरकारको आफ्नो दायित्व थियो कि उसले निर्वाचन गर्नुपर्छ, तर सरकारको अलिकति इन्टेन्सन के पनि थियो त्यहाँनिर भन्दाखेरि 3वटा निर्वाचन एकैचोटि गरौँ कि देशलाई आर्थिक भार कम पर्छ कि भन्ने खालको विषय पनि त्यहाँ छलफलमा आयो। त्यो विषयले गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि चाहिँ एमालेको तर्फबाट संस्थागत हिसाबले नै छिटो निर्वाचन गर्नुपर्छ भन्ने कुरा जो सतहमा देखा पर्यो, सरकारको तर्फबाट त्यो भावनामा थियो, सतहमा देखिएन, त्यो फरक कुरा हो। एमाले सांगठनिक हिसाबले संस्थागत हिसाबले अलि बढी प्रचार गर्न चाहिँ अगाडि आयो, त्यस हिसाबले एमालेको कारण चाहिँ यो चाहिँ स्थानीय चुनाव समयमै हुन खोज्यो भन्ने खालको केही मान्छेहरूले बुझाइ अहिले। तर यहाँको अध्यक्ष प्रचण्डले त प्रतिनिधि सभाको चुनाव पहिला गरौँ भन्ने व्यक्ति राख्नु भएको त हो नि हैन प्रचण्डजीले? समस्या त छ नि त। समस्या के छ भने यहाँ सदन त चलिरहेको छैन, खुलाउन नसके पनि त हो नि यही सरकारले। फेरि खुलाउन नसकेको कुरा एउटा कुरा हो,
खुलाउनको लागि प्रयत्न गर्दा गर्दै प्रतिपक्षीय सदन बस्नको लागि तयार छैन। माधव नेपाल पक्षलाई चाहिँ मतलब यसका चाहिँ सांसदहरूलाई कारबाही नगरिकन हामी संसद चल्नै दिँदैनौँ भनिरहेको अवस्थामा राष्ट्रलाई बन्दक बनाउने नीति निर्माणको तहको जुन एउटा महत्त्वपूर्ण निकाय छ त्यसलाई बन्दक बनाउनु भन्दा त बरु खोलेरै जाँदा के हुन्छ त भन्ने खालको दिमाग चाहिँ अध्यक्ष कमरेड प्रचण्डको चाहिँ अलिकति त्यसमा दिमाग गएको हो र उहाँले त्यो दिमाग त कता कता त केपी शर्मा ओलीजीको अर्ली इलेक्सन र प्रचण्डको अर्ली इलेक्सनको जस्तो उस्तै देखियो नि त। अब यो बाटो फुकाउनको लागि भने होइन, उहाँले के भन्नुभएको हो भने देशमा राजनीतिक हिसाबले देशको सबभन्दा महत्त्वपूर्ण निकाय नै ब्लक भइरहेको अवस्थामा यसलाई प्रतिपक्षले खोल्नको निम्ति जिम्मेदार नभइरहेको अवस्थामा मनपरी ढङ्गले प्रस्तुत भइरहेको अवस्थामा चाहिँ कहीँ न कोही त जिम्मेदार हुनु पर्यो नि। त्यो जिम्मेदार हुने क्रममा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अब हामी नै जिम्मेदार हुनुपर्ने भयो, हामीले नै अब यो निकास खोल्नु पर्ने। त्यो विकल्प भनेको चुनावै थियो त, त्यसलाई खोल्नको लागि त राउन्ड टेबल बसेर प्रतिपक्षी दल नेकपा एमालेलाई कसरी ट्र्याकमा लिएर आउने उहाँले बोलाएको छ त। सरकारले दुई तीनचोटि अब सर्वदलीय मिटिङ बोलाएको बेलामा त आइपुग्नु एमालेसँग छलफलै नगरी बोलाउनुहुन्छ अरे फेरि यहाँहरू, अनि कसरी छलफल गर्नकै लागि बोलाएको हो के, छलफलै नगरिकन कस्तो अनौपचारिक पहिला बैठक बसौँ हामी यो मुद्दामा केन्द्रित हुन्छौँ भनेर एमालेले भनिराखेको छ त होइन। त्यो त एजेन्डामा टेबलमा बसेपछि त आफ्नो मुद्दाहरू आफ्नो विषयहरू त त्यहाँ आइहाल्छ नि, किन चाहिँ छुट्टै बसिराख्नु पर्यो। ठिक छ कहिलेकाहीँ त्यस्तो पनि हुन्छ पोलिटिक्समा होइन, त्यो कुरालाई ठुलो विषय बनाउनु हुँदैन कि। राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने सन्दर्भमा हामी पनि यो राष्ट्रको सम्बन्ध जिम्मेवार राजनीतिक दल हौँ भनेर आफूलाई व्यक्त गरिरहेको प्रस्तुत गर्न खोजिरहेको सन्दर्भमा चाहिँ यस्ता मसिना कुरालाई आधार बनाएर चाहिँ देशलाई बन्दक बनाउने, सदन संसदलाई बन्दक बनाउने काम मसिना मान्दैनन् त। नेकपा एमाले पार्टी फुटाइदिनु भयो अरे, 14 जना सांसदलाई कारबाही गरिदिनु भएन, सचिवालयमा सूचना समेत टाँस नगरिदिने, आफ्ना जुन माओवादी केन्द्रका नेताहरू कारबाही गर्दा चाहिँ भोलिपल्टै कारबाही गरिदिने, सरिता गिरीहरूलाई भोलिपल्टै कारबाही गरिदिने, अनि हाम्रा सांसदहरूलाई मैले कारबाही गर्दाखेरि चाहिँ अर्को अध्यादेश ल्याएर निर्वाचन आयोगमा पार्टी दर्ता गरिसकेपछि बल्ल प्रक्रियामा जान खोज्ने भनेर उनले भनिराखेको छ। नेकपा आरोप मात्रै हो, उहाँहरूलाई इगो छ। म अलिकति के भन्छु भने एमालेका साथीहरूप्रति यो सिद्धान्तको राजनीतिभन्दा इगोको राजनीति अलिक बढी भयो उहाँहरूसँग। किनभने जस्तै पछिल्लो चरणमा एमसिसीकै प्रश्न अघि नै तपाईँले प्रश्न खोज्नु भएको छ, त्यो पनि आयो नि त। अब सभामुखले राजीनामा दियो भने हामीले एमसिसी पास गरिदिन्छौँ भन्ने खालको कुराहरू पनि बाहिर आए। यो त्यतिकै आएको कुरा त होइन नि। यो इगोको पोलिटिक्सले देशलाई वास्तवमा निकास दिँदैन। राष्ट्रप्रति यो राजनीतिक पार्टी चाहिँ जिम्मेदार छ भन्ने कुराको चाहिँ त्यहाँ कुनै त्यो परिचय आउँदैन क्या। त्यो इगोको पोलिटिक्स उहाँहरूले बढी गरिराख्नु भएको छ। यस्तो इगोको पोलिटिक्सले चाहिँ देशलाई अगाडि बढाउनमा मद्दत गर्दैन। भनेपछि नेकपा एमाले अहिले जे गरिराखेको छ गलत गरिराखेको छ, यहाँको निष्कर्ष होइन? त्यो गलत हो। त्यसो भए अब एमसिसीको कुरा यहाँले उठाइहाल्नु भयो होइन? अब यो एमसिसीको मुद्दा निकै जोडतोडका साथ उठिया छ। गठबन्धनको सरकार छ, 5 दलीय गठबन्धन, शेरबहादुर देउबाजीले नेतृत्व गर्नुभएको छ, उहाँ चाहिँ जसरी पास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। यहाँका अध्यक्षको अलिकति धुरमुरी पास हुनुपर्छ अथवा भन्ने कस्तो अभिव्यक्ति सुन्न पाइन्छ। माओवादी केन्द्रको स्पष्ट होइन, अहिले प्रश्न भनेको चाहिँ एमाले अस्पष्ट हो यो विषयमा। एमाले त भनिरहेको छ पहिला गठबन्धन सरकारले गरोस्, उसँग 165 सांसद छ, संसदमा झट्टै 2/3 छ। पोलिटिकल्ली उसले दाउ खोजेको छ, तर माओवादीको धारणा हिजो पनि आज पनि प्रष्ट छ। माओवादीले अहिले मात्रै भनेको होइन, हिजो नेकपामा रहँदा ओली सहित नेकपा माओवादी सहित थियो नि त, मतलब नेकपा बन्ने बेलामा नेकपामा जुन प्रकारको डिस्कस भयो त्यो डिस्कसको सन्दर्भमा पनि माओवादीको एजेन्डा, माओवादीको मात्रै होइन एमालेको पनि धेरै प्रतिशत नेताहरूको पनि एउटै धारणा के हो भने एमसिसीमा जुन प्रावधानहरू राष्ट्रको हित विपरीत छ, जुन पोइन्टहरू छन् त्यो पोइन्टहरू संशोधन नगरिकन एमसिसी यथा अवस्थामा भित्रिनु हुँदैन भन्ने धारणा नै अहिलेको माओवादीको धारणा हो। माओवादीले अमेरिकाबाट ल्याएको एमसिसीको चाहिँ यो सहयोग लिनु हुँदैन भनेर भनिरहेको अवस्था होइन, संशोधन गर्नुपर्छ। जुन बुदाहरूले हाम्रो राष्ट्रको हित गर्दैन, हाम्रो हितमा छैन, त्यो बुदाहरूलाई संशोधन गरेपछि मात्रै नेपालले यसलाई एक्सेप्ट गर्छ। यहाँको अध्यक्षले के पत्र पठाउनु भयो, त्यो पत्र चाहिँ नि पास गर्ने खालको आशय थियो भनेर हामी यो यसको विपक्षमा छैनौँ भन्न खोज्या हो। यो सहयोगको विपक्षमा हामी यो सहयोग हामी लिँदैनौँ, कसैको सहयोग हामीलाई चाहिँदैन भन्ने अर्थमा होइन कि हामीले चाहिँ जुन बुदाहरू छन् त्यसले नेपालको हित गर्दैन, नेपालको राष्ट्रियताको हित गर्दैन भन्ने कुरालाई अलि जोड दिएर नै
त्यो संशोधन गरेपछि मात्रै पास बिना संशोधन पास हुँदैन हुँदैन। हाम्रो धारणा आधिकारिक धारणा, माओवादीको धारणा के हो भनेर जताततै खोजिरहेको अवस्था जो छ नि, माओवादीको धारणा त प्रष्ट, हिजो पनि प्रष्ट थियो, आज पनि प्रष्ट तर छ। यो सरकारले 11 बुँदाहरूको स्पष्टीकरण एमसीसीसँग मागेर उसले आफ्नो जवाफ पनि पठाइसकेको छ। अब के अड्कियो भन्ने कुरा पनि छ नि। अनि उसको जवाफमा के छ त? उसले चाहिँ नि नेपालको संविधान भन्दा माथि बाजिने खालको होइन, यो कारणले गरेर उसले स्पष्टीकरण दिइसकेको त्यो जवाफहरू अवस्था, यो आइपीएस अन्तर्गत होइन, इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत, यो सैन्य संगठन जुन थियो त्यो अन्तर्गत भनेर विरोध भइरहेको छ। नेपाली जनता, नेपालको राजनीतिक दल प्रश्न हुनु पर्यो, त्यो बुदाहरू सार्वजनिक हुनु पर्यो, जनताले त्यसलाई अध्ययन गर्न पाउनु पर्यो। कतिपय मान्छेले एमसीसी पासै नगरिकन, के अरे अध्ययनै नगरिकन पढ्नु न तपाईँहरू, पढेपछि थाहा हुन्छ भनेर जो पढ्दै नपढेको, अरू विद्वानहरूले चाहिँ पढ्दै नपढेको टाइपले कतिपय मान्छेहरूले यसलाई व्याख्या गर्न खोजिरहेछ, त्यो सत्य होइन। के भएको छ त त्यो? त्यसमा त केही आएको छैन, जनताले हेर्न पाएको छैन, के हो त त्यसको भन्ने कुरा त आएको छैन नि। त्यसकारण यी कुराहरू प्रष्ट रूपमा सार्वजनिक टेबल हुनुपर्छ कि पर्दैन संसदमा? हो, इन्द्रबहादुर सर, मैले यसो भन्छु, यो संसदमा एमसीसी नेपालमा ल्याउने नल्याउने, नेपालमा चाहिँ एमसीसीलाई भित्र्याउने कि नभित्र्याउने भन्ने विषयमा टेबल गर्ने कि नगर्ने भन्ने विषय भन्दा पनि नेपालको हितमा छ कि छैन भन्ने विषय सबभन्दा प्रमुख हो। जनस्तरमा व्यापक विरोध छ एमसीसी, विरोध छ एकदमै व्यापक रूपमा। 99% जनता एमसीसी चाहिँ राष्ट्रको हितमा छैन भन्ने कुरामा प्रष्ट छ। कुनै एउटा राजनीतिक पार्टीको नेताले यसो भन्यो भन्ने आधारमा विश्लेषण गर्ने होइन नि त, आम जनताको मनोविज्ञान के छ भन्ने कुराको आधारमा हामीले विश्लेषण गर्ने हो। राजनीतिक दलका नेताहरूले पनि जनताको मनोविज्ञान यो टपिक्समा के छ भन्ने विषयमा विश्लेषण गर्ने हो। त्यसकारण जनताको त्यसो भए त फेरि त पठाइदिए भइगयो नि त। यहाँले भने अनुसार त 99% जनताले चाहिराखेको छैन भने जनतालाई नचाहिने कुरा किन ल्याउनु? होइन, त्यही त हामीले पनि जनताले नचाहेको कुरा किन ल्याउनु नै भने हो। तर हामी तपाईँहरूलाई यति सहयोग दिन्छौँ भनिरहेको छौँ, यो शर्त मान, यो शर्त मान्यो भने चाहिँ तिमीहरूलाई यो चाहिँ सहयोग पनि ल्याऊ भन्ने तरिकाले त भएन। त्यो शर्तहरूलाई विथड्र गर्ने, एमसीसीलाई अथवा त्यो सहयोगलाई नेपालमा लागू गर्न सकिन् भनेपछि टेबल हुनुपर्छ भन्नेतिरै नजाने। होइन, टेबलको कुरा होइन। पहिलो कुरा सबै नेपालको राजनीतिक पार्टीहरू, यो त राष्ट्रिय इस्यु हो नि, कुनै एउटा दलको इस्यु होइन। तर मैले फेरि दोहोर्याए गठबन्धनको सरकार छ, कांग्रेसले नेतृत्व गरिराखेको छ, शेरबहादुर देउबाजीले कांग्रेसका सभापति पनि हुनुहुन्छ, उहाँ र कांग्रेसको स्पष्ट धारणा छ एमसीसीका बारेमा, यो टेबल गर्ने र पास गर्ने। यो विषय चाहिँ अल्पमत बहुमत गर्ने विषय नै होइन। जननिर्वाचित प्रतिनिधिहरूले टेबल गरेर डिस्कसनपछि एउटा निष्कर्ष निस्क्यो विषय नै होइन। यो चाहिँ राष्ट्रको हितमा छ कि छैन भन्ने विषयमा नेपालका राजनीतिक दलका शीर्ष नेतृत्वहरू एक ठाउँमा बसेर, केपी ओली, कमरेड प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा लगायतका उच्च स्तरका जिम्मेवार नेताहरू बसेर यति लामो समय यहाँ छलफल गरेर यो चाहिँ नेपालको हाम्रो सदनमा टेबल गर्ने कि नगर्ने। इन्द्रबहादुर सर, लामो समय बित्यो, थुप्रै प्रधानमन्त्री फेरिए, थुप्रै अर्थमन्त्री फेरिए, होइन? अहिले आएर व्यापक रूपमा यसको विरोध र समर्थन भइराखेका छ, कसैले समर्थन गरिराखेका छन्, कसैले विरोध गरिराखेका छन्। अब यहाँकै दलका प्रधानमन्त्री हुँदा पनि प्रक्रिया अघि बढ्दै गएको, अहिले आएर चाहिँ किन यो यति धेरै उथलपुथल भएको यो एमसीसीको मुद्दा? होइन, यो हिस्ट्रीका कुरा हामी धेरै नजाउँ। अहिले प्रष्ट रूपमा एमसीसीको बारेमा क्लियर के छ भने त्यति बेला यसका शर्तहरूको बारेमा मान्छेलाई जानकारी थिएनन्, यसको चाहिँ यो सम्झौतामा का बुदाहरूको बारेमा अध्ययनहरू थिएन। खालि इन्टरनेसनली सहयोग लिने कुरामा त सबै देशको, चाहे चाइनाले गरोस्, चाहे इन्डियाले गरोस्, चाहे जुनसुकै देशलाई नेपाललाई सहयोग चाहिन्छ भन्ने धारणा थियो। तर यसका कन्डिसनहरू जो छन् नि, शर्तहरू, यो कुराहरूको बारेमा त्यति छलफल नभएर नै त्यस्तो भयो भन्ने मेरो अनुमान हो। माओवादीले यो विषयमा आफ्नो प्रष्ट धारणा राखिसक्यो कि जुन शर्तहरू अगाडि आइराखेको छ त्यो चाहिँ संशोधनपछि मात्रै, संशोधन राष्ट्रिय सहमतिको आधारमा। यो चाहिँ राष्ट्रिय एजेन्डा भएको कारणले कहिलेकाहीँ धेरै मान्छे एकातिर भयो भन्दैमा त्यो राष्ट्रको हितमा हुन्छ भन्ने हिजो महाकाली सन्धि राष्ट्रको हितमा थियो त, त्यति बेलाको सदन त पास गर्यो नि त्यो। त्यति बेलाको माओवादी पार्टीले यो चाहिँ ठिक छैन है, नेपालको राष्ट्रिय हितमा छैन, होइन, यो चाहिँ पास गर्ने बित्तिकै नेपाललाई ठुलो फाइदा हुन्छ, यति कति करोड अरब चाहिँ नेपाललाई फाइदा हुन्छ भनेर त्यति बेलाका दलका ठुला नेताहरूले भनेकै अवस्था हो। तर त्यो त राष्ट्रको हितमा थिएन नि त। इन्द्रबहादुर सर, अब अन्तिममा छौँ, हामी थोरै समय बाँकी छ, थोरैमा जवाफ दिनु होला। अब जेठ 4 गते स्थानीय तहको निर्वाचन हुने भयो, माओवादी केन्द्र र यस एकीकृत समाजवादी हजुर सँगसँगै लड्ने हो? यो विषयमा यस्तो छ, हामी पहिलो चाहिँ हाम्रो आफ्नै बलमा, हाम्रो आफ्नै बुतामा हामी इलेक्सन लड्छौँ एक्लै। पहिला हाम्रो तयारी त्यही नै हुनेछ र जुन राजनीतिक पार्टी हामीसँग सहकार्य गरेर ल हामी मिलेर जाउँ भन्ने
स्तरमा आइपुग्छ त्यो बेलामा सबै राजनीतिक नेपाली दलसँग- कांग्रेस चाहिँ त्यसमा आउँछ कि आउँदैन? यो नेपाली कांग्रेस गठबन्धनको पनि आउन सक्छ। नेपाली कांग्रेस सहित अहिले 5 दलीय गठबन्धन नै स्थानीय तहको निर्वाचनमा मिलेर जान सक्छ, एलायन्स गरेर जान सक्छ। यहाँहरूको चाहना चाहिँ कांग्रेस पनि साथै होस् भन्ने हो हैन? जान सक्छ। अहिलेको सिन्ड्रोम त्यस्तो छ, मतलब त्यस्तो देखा परिरहेको छ। त्यसबाहेक पनि हुन सक्छ भन्न सकिँदैन। कांग्रेसले हात छोडिदियो भने त सबै सर्लाक सुर्लुक्कै सेलाउँछन् भनेर किन सेलाउने? होइन, कांग्रेसको आडमा माओवादीले राजनीति गर्ने पनि होइन, माओवादीले एमालेको आडमा राजनीति गर्ने पनि होइन। माओवादीले आफ्नै एजेन्डामा आफ्नै विचार र दृष्टिकोणको आधारमा राजनीति गर्ने हो। त्यसो भएको हुनाले सर्वप्रथम माओवादीले चाहिँ आफू एक्लै पनि लड्ने तयारी गर्छ र अरू आवश्यक पर्दा अरू राजनीतिक पार्टीहरूले ल हामी बिच सहकार्य गरौँ, स्थानीय तहको निर्वाचनमा कतिपय ठाउँमा एलायन्स गरेर जाउँ भन्ने खालको परिस्थिति बन्यो भने त्यसको लागि माओवादी तयार छ। हस्, समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गऱ्यौँ। यहाँको समयको लागि धन्यवाद। यहाँलाई पनि, यहाँको टेलिभिजनलाई पनि आजको लोछारको शुभकामना सहित मेरो भनाइ राख्ने, हाम्रो पार्टीको धारणा राख्ने, तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको धारणा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, हामीले कुरा गऱ्यौँ इन्द्रबहादुर थिङज्यूसँग, माओवादी केन्द्र बागमती प्रदेशका सचिव पनि हुनुहुन्छ र तामाङ राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। निकै जोडतोडका साथ उठिरहेको छ एमसिसीको मुद्दा, जुन गठबन्धनको सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस भने यसलाई पास गर्नुपर्छ भन्ने आशयका साथ अघि बढिरहेको छ। संसदमा टेबल गर्नुपर्छ भनिराखेको छ भने अन्य राजनीतिक दलहरूले चाहिँ होइन, यसलाई संशोधनपछि मात्रै राष्ट्रिय सहमति बनाएर अघि बढ्नुपर्छ भनिराखेको अवस्था पनि रहेको छ र नेकपा एमाले भने यसमा पहिला यो गठबन्धनको सरकारले के गर्छ त्यसपछि मात्रै हामी हाम्रो धारणा व्यक्त गर्छौँ भनिराखेको अवस्था पनि रहेको छ। यिनै सन्दर्भमा रहेर हामीले कुरा गऱ्यौँ। प्राइम टाइम्स समाचारमा एकैछिन विश्राम।